एफएससी छ अध्यायको हामी 10 देखि 18 पदहरू पढेर सुरु गर्नेछौँ। यस आत्मिक युद्धमा शैतानको भूमिकाहरू र परमेश्वरको सामर्थ्य, यस आत्मिक युद्धमा शैतानका भूमिकाहरू र परमेश्वरको सामर्थ्य हामी त्यहाँबाट सुरु गर्नेछौँ आज। एफएससी छ अध्यायको 10 देखि 18 पद यहाँ लेखेको छ, अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो, शैतानका धुर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ। यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्यो। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागर हो। यहाँ सबभन्दा पहिलो कुरा हाम्रो ध्यान प्रभुले कुन कुरामा ल्याउनु भएको छ भने, त्यहाँ आत्मिक युद्ध छ भन्ने वास्तविकतामा उहाँले ल्याउनुहुन्छ। त्यसैले पहिलो कुरा हामी त्यही देख्छौँ, यहाँ आत्मिक युद्ध छ, त्यहाँ आत्मिक युद्ध वास्तविक रूपमा छ। हामीले मुक्ति पाएको समयदेखि नै हामी चाहिँ यो आत्मिक युद्धमा सहभागी भएका छौँ। ख्रीष्टको अनुग्रहले हामीले उद्धार पाएको दिनदेखि त्यो महिमाको समयसम्म जबसम्म हामी यो संसारमा छौँ, हामीलाई थाहा छ परमेश्वरले जे सुरु गर्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुनेछ। एक दिन हामीलाई पूर्ण रूपमा ख्रीष्ट जस्तै बनाउनुहुनेछ, अनि एउटा समय आउनेछ जब त्यहाँ कुनै सङ्घर्ष र युद्ध हुने छैन। तर अहिले यो वर्तमान जीवन चाहिँ हरेक दिन हरेक समय आत्मिक युद्धको समय हो, त्यहाँ चाहिँ टार्नै नसकिने आत्मिक युद्ध छ। अनि जुन हामी यहाँ पढ्छौँ यो चाहिँ कुनै एउटा खालि एउटा उदाहरण जस्तो, एउटा दृष्टान्त जस्तो मात्र होइन, यो वास्तविक छ, अनि यो एकदम भीषण खालको आत्मिक युद्ध हो। हामीले मुक्ति पाएको दिन नै हामी शैतानको विरोधमा खडा हुन थालेका हौँ। हामीले सुसमाचार सुनाउन थाल्दा नै शैतान हाम्रो विरोधमा खडा हुन्छ। मण्डली स्थापनाको कामहरू फैलाउँदा, मण्डली स्थापनाको कामहरू फैलाउँदा समेत शैतान हाम्रो विरोधमा खडा हुन्छ। हाम्रो परिवारलाई परमेश्वरमा डोर्याउन खोज्दा पनि शैतान हाम्रो विरोधमा छ। त्यसरी पावलले चाहिँ परमेश्वरको अनुग्रहमा, उहाँको सहायतामा, उहाँको प्रेरणामा चाहिँ हाम्रो आँखाले देख्न नसकिने कुराहरू चाहिँ पर्दा उठाइदिएको झैँ गरी हामीलाई देख्नलाई यहाँ सहायता गर्दैछन् कि ख्रिस्टीय जीवनमा आत्मिक युद्ध चाहिँ वास्तविक मात्र छैन, यो कठिन छ, अनि यो भीषण छ, यो खतरापूर्ण पनि छ। अनि कति ख्रिस्टियनहरू चाहिँ गम्भीर रूपमा घाइते नै बनाइएका छन् शैतानबाट, उनीहरूको हातहरू लत्रिएका छन्, उनीहरूको घुँडाहरू खुम्चिएका छन्, अनि प्रभुको काम गर्नदेखि उनीहरू पछि हटेका छन्, अनि शैतानले धेरैलाई घाइते नै बनाएर छोडेको छ। अनि कतिपटक चाहिँ विश्वासीहरूले चाहिँ जे यहाँ सङ्घर्ष भइरहेछ यसलाई चाहिँ मेरो आफ्नै हृदयको असल भाग अनि खराब भागको बिचको युद्ध भन्ने सोचिरहन्छन्, अनि मेरो आफ्नै हृदयको सङ्घर्ष भनेर सोचिरहन्छन्, अनि त्यसैले शारीरिक शक्तिमा भर पर्न खोजिरहन्छन्। वास्तवमा यहाँ चाहिँ अलौकिक खालको युद्ध पनि छ। यहाँ भनिएको छ हामी मासु र रगतको विरोधमा कुस्ती लडिरहेको छैनौँ, हाम्रो कुनै मानवीय शत्रुहरू छैनन्, यहाँ हाम्रो चाहिँ यहाँ आत्मिक शत्रुहरू छन्,
अनि आत्मिक युद्ध छ अनि त्यसको मुख्य व्यक्ति चाहिँ शैतान हो शैतान जसलाई जो चाहिँ सुरुमा परमेश्वरद्वारा एउटा सबभन्दा उच्च स्थानमा रहेको स्वर्गदूतको रूपमा सृष्टि गरिएको थियो जसलाई चाहिँ लुसिफर भन्ने नाम परमेश्वरले दिनुभएको थियो शैतान जो चाहिँ स्वर्गदूतहरूमा प्रधान थियो लुसिफर थियो पहिला उसको आफ्नै घमण्डको कारणले उसको पतन भयो अनि उसको नाम चाहिँ शैतान राखिएको छ अर्थात् ऊ चाहिँ विरोधी हो उसको अर्को नाम दियाबोलोस हो झुट्टा दोष लगाउने व्यक्ति हो अनि यो चाहिँ परमेश्वरको विरोधमा छ परमेश्वरको उल्टो अनि परमेश्वरको विद्रोहमा छ विरोधमा छ हरेक कुरा जुन परमेश्वरको विरोधमा छ त्यो शैतानबाट हो हामीलाई जाँच्न गाह्रो छैन कुनै पनि शिक्षा प्रणाली यदि परमेश्वरको विरोधमा छ भने त्यो शैतानी हो कुनै पनि सङ्गीत यदि परमेश्वरको विरोधमा छ भने त्यो त्यो शैतानी हो कुनै पनि विचार यदि परमेश्वरको विरोधमा छ भने त्यो शैतानी हो अनि शैतान चाहिँ एकदम अग्र सक्रिय रूपमा नै यसमा ऊ लागि परेको छ त्यसरी एउटा अलौकिक शत्रु हामीसँग छ दोस्रो कुरा हामी यहाँ विचार गरौँ कि शैतानलाई परमेश्वरले केही स्वतन्त्रता दिनुभएको छ अनि यो सामर्थ्य पनि छ शैतानलाई परमेश्वरले अहिले यो संसारमा काम गर्नलाई के स्वतन्त्रता दिनुभएको छ अनि उसँग सामर्थ्य पनि छ एफेसी छ अध्यायको 12 पदमा हामीहरूमा लेखेको छ किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ तर प्रधानहरूको विरोधमा अब यो चाहिँ सबै शैतानी प्रणालीको कुरा गरेको जुन चाहिँ हामीले योभन्दा अगाडिको पालनको यही बाइबल तालिममा पनि लिएका थियौँ प्रधानहरूको विरोधमा त्यहाँ शैतानमा पनि त्यहाँ ओहदाहरू छन् त्यहाँ क्रमहरू छन् अनि शैतान चाहिँ अव्यवस्थित छैन ऊ एकदम व्यवस्थित छ उसको आफ्नो कर्मचारीहरूलाई एकदम व्यवस्थित रूपमा राखेको छ उसले अनि उसको नियन्त्रणमा उसको अधीनतामा काम गर्ने उसको आज्ञाअनुसार काम गर्ने त्यहाँ दुष्ट आत्माहरू अनि शैतानका दूतहरू प्रशस्तै छन् अनि हामी देख्छौँ त्यहाँ अलिकति क्रमहरू हामी देख्छौँ यहाँ प्रधानहरूको विरोधमा अधिकारीहरूको विरोधमा यस संसारको अन्धकारका शासकहरूको विरोधमा आकाशीय स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ त्यसैले शैतानलाई परमेश्वरले केही स्वतन्त्रता दिनुभएको छ भन्ने हामी देख्छौँ साथै उसँग चाहिँ केही सामर्थ्यहरू पनि छ शैतानले चाहिँ आफ्नो सामर्थ्य विशेष गरी विश्वास नगर्नेहरूको बिचमा पनि उसले काम गर्दैछ आफ्नो सामर्थ्यद्वारा साथै विश्वासीहरूको बिचमा पनि उसले काम गर्दैछ उसलाई स्वतन्त्रता छ संसारमा जति पनि दुष्ट कामहरू अनि संसार जुन परमेश्वरहीन एउटा दुष्ट प्रणाली छ यो जुन विकास गरेको छ यो शैतानले उसलाई चाहिँ खालि पाप मनपर्ने अधर्म मनपर्ने भएर मात्र होइन उसले त्यो यो शैतानी प्रणालीलाई विकास गरेको मुख्य कुरा चाहिँ के हो भने यो परमेश्वरको विरोध गर्न चाहन्छ परमेश्वरको कामलाई हराउन चाहन्छ परमेश्वरका जनहरूको मनलाई नियन्त्रण गर्न चाहन्छन् त्यसैले सबै उसले बनाइरहेको छ उसको धेरै तरिकाहरू छन् धेरै युक्तिहरू छन् उसको धेरै मनसायहरू छन् त्यसैले यहाँ केही समय हामी के विचार गरौँ भने अविश्वासीहरूको माझमा यो विश्वास नगर्ने यो संसारको माझमा उसले के गर्दैछ पहिला अनि त्यसपछि विश्वासीहरूको माझमा चाहिँ कसरी काम गर्दैछ अब यो पुरा सूची त होइन तर खालि हाम्रो ध्यान चाहिँ केमा लगाउन चाहिरहेछौँ भने यो चाहिँ साँच्चै एकदम गम्भीर मामला हो भन्ने कुरा लगाउन चाहिरहेछौँ यो अविश्वासी जगतमा चाहिँ शैतानले गर्ने काम अनि केही क्रममा मैले बताइरहेको छु अनि यही क्रममा गर्छ भने त होइन यो सूची हो पहिलो कुरा चाहिँ शैतानले मूर्ति पूजा अनि झुट्टा धर्महरूको प्रवर्धन गरिरहेको छ संसारमा भएको जति पनि मूर्ति पूजाहरू छन् यो चाहिँ शैतान त्यसको पछाडि छ उदाहरणको लागि हामी पहिलो कोरन्थी 10 अध्यायमा पल्टाउँ पहिलो कोरन्थी 10 अध्याय मूर्ति पूजाको स्थापना भनौँ यो सुरुवात कहाँबाट भएको यो चाहिँ बाबेलको धरहराबाट भएको नुहका सन्तानहरू नुहका तत्कालीन सन्तानहरू जलप्रलयभन्दा पछाडि लगभग
सय वर्ष मात्रै बितेको थियो, नुहका सन्तानहरू, उनीहरू जसलाई परमेश्वरले पृथ्वीभरि छरिनु भन्ने आज्ञा दिएका थिए, अवश्य पनि शैतानद्वारा नै प्रोत्साहन पाएर उनीहरू चाहिँ अन्त्य निम्रोद भन्ने शासकहरू जस्ता व्यक्तिहरू पनि थिए। उसको नेतृत्वमा चाहिँ त्यहाँ बाबेलको धरहरा बनाए अनि उनीहरूले भने हामी नछरियौँ, हामी एक ठाउँमा रहौँ, हामी धरहरा बनाऊ स्वर्गसम्म पुग्ने। उनीहरूले चाहिँ त्यो अक्षरस रूपमा नै स्वर्गसम्म पुग्ने भन्न खोजे त होइन, उनीहरूको उद्देश्य चाहिँ के थियो भने हामी यस्तो धरहरा बनाऊ जसको टुप्पामा चाहिँ हामी स्वर्गीय दूतहरू अथवा स्वर्गीय गणहरू स्वर्गीय देवताहरूसँग हामी सम्पर्क गर्न सक्छौँ, अर्थात् त्यहाँ चाहिँ हामी मूर्ति पूजाको थलो बनाउनेछौँ, त्यहीँबाट नै हाम्रो आत्मिक रूपमा हामी स्वर्गसम्म पुग्नेछौँ। मूर्ति पूजाको सुरु त्यसरी भएको हो। जब उनीहरू त्यहाँबाट परमेश्वरले उनको भाषा खलबल गरिदिनु भयो, उनीहरू पृथ्वीभरि छरिए, अनि त्यही मूर्ति पूजाको विचार शैतानले रोपेको बिउ भनौँ त्यो चाहिँ लिएर उनीहरू विश्वभरि पुगेका छन्। अनि धर्महरू फरक होला तर उनीहरूको पूजा गर्ने शैलीहरू मूर्ति पूजाहरू एउटै छ। नि जुन हामी पढ्दैछौँ यो चाहिँ करिब 2000 वर्ष अगाडि लेखिएको कुरा हो, जुन बेला पनि मूर्ति पूजा उस्तै थियो जस्तो आज हामी देख्छौँ। पहिलो कोरिन्थी 10:19 पदमा लेखेको छ, तब म के भनिरहेछु त, पहिलो कोरिन्थी 10:19 पदमा, तब म के भनिरहेको छु त, के मूर्ति केही चिज हो? त्यो त ढुङ्गा हो, त्यो खास केही पनि होइन। अथवा मूर्तिलाई बलिदान चढाएको वस्तु केही चिज हो? 20 पद, तर म भन्दछु जुन चिजहरू अन्य जातिहरूले बलि चढाउँछन् ती तिनीहरूले परमेश्वरलाई होइन तर मूर्तिहरूलाई चढाउँदा हुँदी उनीहरूले चाहिँ खास कसलाई चढाइरहेछन्? दुष्ट आत्माहरूलाई चढाइरहेछन्। र तिमीहरू दुष्ट आत्माहरूसित सहभागी हो भन्ने म चाहदिनँ। यसरी मूर्ति पूजाको प्रवर्धन गर्नलाई शैतानले चाहिँ यो अविश्वासी जगतमा उसले काम गरिरहेको छ। टिप्न सक्नुहुन्छ अर्को ठाउँमा यसरी भनेको छ, यो चाहिँ प्रकाश 9:20 हो, पल्टन पढ्दैन म पढ्छु, त्यहाँ लेखेको छ प्रकाश 9:20 जब परमेश्वरले चाहिँ सङ्कटकालको समयमा महामारीले यस पृथ्वीलाई प्रहार गर्नुहुन्छ, त्यहाँ भनेको छ प्रकाश 9:20, तर यी महामारीहरूद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका चाँदीका पित्तलका ढुङ्गाका र काठका मूर्तिहरूलाई पूजा नगरौँ भनी आफ्ना हातहरूका कामहरूबाट अझै पश्चाताप गरेनन्। त्यसैले उनीहरू दुष्ट आत्माहरूको पूजा गरिरहेछन्। त्यसैले मूर्तिको पूजा गर्नु भनेको चाहिँ खालि एउटा एउटा कुनै एउटा ढुङ्गाको सामु झुक्नु मात्र होइन, यो त एउटा शैतानी प्रणालीमा चाहिँ हामी के देख्छौँ भने ऊ चाहिँ यो मूर्तिहरूको पछाडि छ। त्यसैले विश्वास नगर्ने जगतमा चाहिँ उसले मूर्ति पूजा अनि धर्महरूको प्रवर्धन गरिरहेको छ। साथै दोस्रो चाहिँ शैतानले चाहिँ अनि उसका दुष्ट आत्माहरू यसरी भनौँ दुष्ट आत्माहरू चाहिँ विश्वास नगर्ने व्यक्तिहरूका शरीरहरूलाई वशमा पार्ने काम पनि गर्छन्। अनि जुन चाहिँ ख्रिस्ट येशु यस संसारमा आउनुहुँदा प्रशस्त रूपमा भइरहेको हामी देख्न सक्छौँ, उनीहरूले चाहिँ विश्वास नगर्ने मानिसहरूको शरीरलाई वशमा पार्छन्। जुन अर्को शब्द हामीले भन्छौँ यसलाई दुष्ट आत्मा लागेको छ भनेर भन्छौँ हामी, अनि त्यो चाहिँ ख्रिस्ट येशुको पालामा उहाँको समयमा भनौँ उहाँ जब यो संसारमा हुनुहुन्थ्यो त्यो बेला प्रशस्तै त्यो त्यो गतिविधि भएको हामी देख्छौँ। त्यहाँ केही दुष्ट आत्माहरू छन् जसले चाहिँ जहिले पनि शरीरलाई कब्जा गर्न अनि शरीरमा बास गर्न चाहन्छन्। जब उहाँले त्यो फौजलाई निकाल्नु भयो, दुष्ट आत्माको फौज थियो, उनीहरूले भने हामीलाई चाहिँ ननिकाल्नुहोस् तर हामीलाई कम्तीमा एउटा अर्को शरीर दिनु, सुँगुरहरूकै भए पनि हुन्छ, उहाँले अनुमति दिनुभयो, उनीहरू सुँगुर कहाँ गए। यसरी दुष्ट आत्माहरूले मानिसहरूको शरीरलाई यसरी वशमा पारिरहेका छन्। अनि त्यो गर्दाखेरि चाहिँ त्यो मानिसहरूको जीवनमा चाहिँ मानसिक समस्याहरू देखिन्छ। जसरी लुका 19:39 भनेको छ, अचानक चिच्याउँछ भनेको छ, त्यो एउटा मानसिक समस्याहरू ल्याउँछ उनीहरूले। अब हरेक मानसिक समस्या दुष्ट आत्माबाटको होइन, तर दुष्ट आत्मा लायकहरूलाई कोही कोहीलाई त्यो भएको छ। अनि त्यो जब दुष्ट आत्मा फौजलाई व्यक्ति थियो मर्कुस 5 त्यसबाट दुष्ट आत्मा निकालेपछि त्यहाँ भनेछु होसमा थिएँ। साथै दुष्ट आत्माले चाहिँ जब जुन व्यक्तिलाई बसमा पार्छ शारीरिक दुर्बलताहरू पनि ल्याइदिन सक्छ। येशूले निको पार्नु भएपछि दुष्ट आत्मा लागेको व्यक्ति चाहिँ उसले बोल्यो उसले देख्यो पनि भनेको छ मत्ती 12:1। अब त्यो सबै खण्डहरू हामी हेरेर छैनौँ किनभने सुसमाचारको पुस्तकहरू न तपाईँले त्यो घरिघरि देख्नुहुन्छ। एउटा चाहिँ हेरौँ दुष्ट आत्मा लागेको व्यक्तिलाई शारीरिक रूपमा नै दुर्बल बनाइएको लुका 13:11। त्यही भएर कतिजना चर्चमा आएपछि निको भयो भन्छ अनि त्यो हुनसक्छ सुसमाचार सुनेपछि, किनभने शैतान अनि दुष्ट आत्माहरूले चाहिँ शारीरिक दुर्बलताहरू पनि ल्याएको हुन्छ यदि कसैलाई दुष्ट आत्मा लागेको छ भने। लुका 13:1
एघारमा एउटा स्त्रीलाई देख्छौँ जसमा चाहिँ एउटा शारीरिक दुर्बलता थियो अनि उसलाई दुर्बलताको आत्मा लागेको थियो भनेको छ लुका 13:11। अनि हेर त्यहाँ एउटी स्त्री थिइन् जसमा 18 वर्षदेखि दुर्बलताको आत्मा लागेको थियो अनि ऊ कुप्री भएकी थिइन् र आफूलाई कुनै रीतिले सिधा पार्न सक्दिन थिइन्। अनि जब येशूले उसलाई देख्नुभयो त उहाँले उसलाई आफू कहाँ बोलाउनु भयो र उसलाई भन्नुभयो, हे नारी, तिमी तिम्रो दुर्बलतादेखि मुक्त भएकी छौ। अनि उहाँले आफ्ना हात उसमाथि राख्नुभयो अनि तुरुन्तै ऊ सिधा पारी र परमेश्वरको महिमा गरी। त्यसैले दुष्ट आत्माबाट छुटकारा पाएपछि ऊ सिधा भए। त्यो शारीरिक दुर्बलताहरू पनि शैतानले गर्न सक्छ जब त्यहाँ कसैलाई दुष्ट आत्मा लागेको छ भने। दुर्बलता मात्र होइन, त्यसको उल्टो सामर्थ्य पनि दिन सक्छ शैतानले यदि दुष्ट आत्मा लागेको छ भने। अनि त्यो चाहिँ मर्कुस 5 हामी त्यही फौज लागेको व्यक्तिलाई देख्छौँ। पल्टाएर हेरौँ एकचोटि मर्कुस 5। उसलाई चाहिँ साङ्लाहरूले धरि बाँध्न सकिएको थिएन। मर्कुस 5 हामी 1 पददेखि हामी हेरौँ। मर्कुस 5:1। अनि उहाँहरू समुद्रको पारिपट्टि गादारेनीको देशमा आउनुभयो अनि उहाँ डुङ्गाबाट निस्कनु भएपछि तुरुन्तै एउटा अशुद्ध आत्मा लागेको मान्छेले चिहानहरूबाट उहाँलाई भेट्यो। अब अशुद्ध आत्मा एउटा भन्न खोज्यो होइन, एउटा मान्छे उसलाई चाहिँ अशुद्ध आत्मा लागेको थियो अनि हामी पछि देख्छौँ त फौज थियो उसकोमा त। 3 जसको बसाइ चाहिँ चिहानहरूकै बिचमा थियो भनेपछि उसको मानसिक अवस्था ठिक थिएन अनि कसैले पनि त्यसलाई साङ्लाहरूले धरि बाँध्न सकेको थिएन किनभने त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो तर त्यसद्वारा साङ्लाहरू चुडाइएका थिए र नेलहरू टुक्रा टुक्रा पारिएका थिए र कसैले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यसैले उसलाई चाहिँ यहाँ असाधारण खालको सामर्थ्य उसले पाइरहेको रहेछ अनि त्यो चाहिँ दुष्ट आत्माले जब एउटा कुनै शरीरलाई उसले वशमा पार्छ अनि त्यस्तो उसले गर्न सक्छ। उन त यहाँ 15 पनि हेरिहालौँ, जब ऊ ठिक भयो के भनेछ त, अनि तिनीहरू येशूका आए र त्यस दुष्ट आत्मा लागेको मान्छेलाई जससँग एउटा फौज नै थियो बसिरहेको लुगा पहिरहेको र के भएको ठिक होस्मा भएको देखे। अनि त्यसैले यहाँ चाहिँ मानसिक अवस्था पनि बिगारेको छ, शरीरमा सामर्थ्य पनि दिएको छ तर आफैलाई चोट पनि पारिरहेको छ। त्यसैले दुष्ट आत्माले चाहिँ मानिसहरूलाई बसमा पार्ने काम पनि अहिले भइरहेको छ। तेस्रो कुरा, दुष्ट आत्माहरू अनि शैतानले विश्वासहीन जगतमा के गर्दैछ, उसले चाहिँ झुट्टा शिक्षाहरू पनि फैलाइरहेको छ। 1 तिमोथी 4:1 त्यसैले शैतान त यहाँ चुप्लाएर बसेको जस्तो देख्दैनौँ हामी। विश्वास नगर्नेहरूको बिचमा पनि उसले काम गर्दैछ। अब इलेक्सनमा हामी हेर्नेछौँ विश्वास गर्नेहरूलाई चाहिँ के गर्छ, विश्वास गर्नेहरूलाई चाहिँ दुष्ट आत्मा लाग्छ कि लाग्दैन, त्यस्तो डरले तपाईँलाई कहिले कहाँ समातेको छ कि छैन, त्यो पनि हामी हेर्नेछौँ। 1 तिमोथी 4:1 पहिला हामी हेरौँ, दुष्ट आत्माहरू चाहिँ झुट्टा शिक्षाहरूलाई फैलाउनलाई व्यस्त छन्। 1 तिमोथी 4:1 यहाँ भनेको छ, 1 तिमोथी 4:1 हुन्छ पढौँ। 1 तिमोथी 4:1 अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, यहाँ त कुनै दुविधा नै छैन, पवित्र आत्माले एकदम स्पष्ट साथ बताइरहनु भएको छ, यहाँ हामीले राम्रोसँग बुझेको होस् भन्ने उहाँ चाहनुहुन्छ। उहाँले भन्नुहुन्छ पछि आउने समयहरूमा कति मानिसहरू कस्तो आत्मातिर बहकाउने आत्माहरूतिर र साथै दुष्ट आत्माहरूको केतिर भनेछ शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। त्यसैले यहाँ दुष्ट आत्माहरूको शिक्षाहरू छन् अनि उनीहरूको शिक्षाहरू चाहिँ बहकाउने खालको शिक्षाहरू छ, उनीहरूको शिक्षा चाहिँ झुटो शिक्षाहरू छ। हामी भन्छौँ किन यति धेरै झुटा शिक्षाहरू छन्, किन यति धेरै क्रिस्चियन अनि चर्च भनेर पनि क्रिस्चियनको नाममा किन यति धेरै झुटा शिक्षाहरू छन्, एउटा कारण हो शैतान त्यसको पछाडि छ अनि उसँग यो काम गर्दैछ। झुटो शिक्षालाई चिन्ने सबभन्दा एउटा महत्त्वपूर्ण जाँच र मापदण्ड चाहिँ के हो भने यो शिक्षाले ख्रिस्टको बारेमा के बताउँछ,
उहाँको व्यक्तित्वको बारेमा के बताउँछ। हरेक जसले येशु नै ख्रिस्ट हुनुहुन्छ भनेर स्वीकार गर्दैन त्यो चाहिँ दुष्ट बाटोका हो। अनि झुटो शिक्षाले चाहिँ ख्रिस्टलाई इन्कार गर्छन्, उहाँको व्यक्तित्वलाई। झुटो शिक्षाले चाहिँ विश्वासबाट भड्काउने काम गर्छ। अनि साथै दुष्ट आत्माले अर्को चौथो काम अर्को के गर्दैछ भने, दुष्ट आत्माले चाहिँ विश्वास नगर्नेहरूको मनलाई अन्धो पार्ने र प्रचारिएको वचनलाई लिएर जाने काम गर्दैछ। त्यसै हामी दोस्रो कोरिन्थी चारको चारमा हामीहरू दोस्रो कोरिन्थी चारको चारमा शैतान र त्यसका दूतहरूले चाहिँ विश्वास नगर्नेहरूको मनहरूलाई अन्ध पारेको छ। दोस्रो कोरिन्थी चारको चार अनि लुका आठको बाह्रमा येशूले बताउनु भएको थियो बिउ छानेको दृष्टान्तबाट के थाहा हुन्छ भने, शैतानले चाहिँ प्रचारिएको वचन पनि लिएर जाने काम गर्छ उसले। दोस्रो कोरिन्थी चारको चार अनि एउटा महत्त्वपूर्ण शिक्षा हामी यहाँ देख्छौँ, त्यो पनि हामी हेर्नेछौँ अहिले। दोस्रो कोरिन्थी चारको चारमा यहाँ लेखेको छ, जसमा यस संसारको ईश्वरले उसलाई के नाम दिइरहेछ त्यो पनि याद गर्नुहोस्। संसारको ईश्वर भनेको छ दुष्ट, त्यसलाई त्यो त्यस दुष्ट पनि भनेको छ ठाउँ ठाउँमा यहाँ हामीहरू। जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रिस्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। ख्रिस्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ, त्यसैले दुष्ट आत्माले चाहिँ मनहरूलाई अन्धो पार्ने काम गरिरहेको छ। तर यहाँ हामी ध्यानसँग हेऱ्यो भने के देख्छ भने, शैतानले चाहिँ मनलाई अन्धो पार्ने काम जुन गरिरहेछ त्यसमा चाहिँ कुनै मान्छेले भन्दा मैले विश्वासै गर्न सकिनँ प्रभुको सामु गएर, शैतानले मेरो मन अन्धो पारेको थियो नि मैले कहाँ मुक्ति पाउनु त भन्ला, होइन होइन। उहाँले भन्नुहुन्छ खास रोजाइ चाहिँ त्यो व्यक्तिको हो, त्यो व्यक्तिको रोजाइ के हो भने उसले चाहिँ विश्वास नगर्न रोज्यो अनि शैतानले अन्धो पारेको छ उसलाई। किन येशूले हरेक मानिसलाई ज्योति दिनुहुन्छ, हरेक मान्छे जसले सुसमाचार सुन्छ उसँग ज्योति छ, त्यो ज्योतिलाई पछ्याउने उसको जिम्मेवारी छ। पवित्र आत्मा उसको नजिकमा आउनुहुन्छ, उसभित्र त होइन उसको नजिकमा आउनुहुन्छ, उसलाई कायल पार्न थाल्नुहुन्छ, उसँग कुरा गर्न थाल्नुहुन्छ अनि वचनबाट उसको पाप देखाउन थाल्नुहुन्छ, न्याय गर्न थाल्नुहुन्छ, उसलाई कायल पार्नुहुन्छ अनि उसले चाहिँ म विश्वास गर्दिनँ भनेर रोज्छ भने शैतानलाई सजिलो हुन्छ उसलाई अन्धो पार्न, उसको मनलाई अनि उसले सुनेको वचन पनि लिएर जानलाई। त्यसैले जबसम्म मान्छेले म विश्वास गर्दिनँ भनेर नगर्न रोज्छ शैतानले अन्धो पार्न सक्छ, तर आउन चाहन्छ भने उसले रोक्न सक्दैन वास्तवमा। अनि पाँचौँ कुरा चाहिँ हो, शैतान र त्यसका दूतहरूले चाहिँ मानवीय शासन प्रणालीमा पनि उनीहरूले कब्जा गरेका छन्। संसारलाई चाहिँ यो संसारको ईश्वर भनिएको छ। एफएसी छ अध्यायको बाह्र पदमा हामीले देख्यौँ उसलाई संसारको अन्धकारको शासक भनिएको छ, अधिकारीहरू प्रधानहरू भनिएको छ। अनि शैतान चाहिँ अहिले संसारमाथि उसले राज्य गर्दैछ। अनि हामीले कहाँबाट थाहा हुन्छ भने येशू ख्रीष्टको परीक्षा हुँदाखेरि शैतानले भनेको थियो मलाई दण्डवत गर्नुहोस् सबै राज्य तपाईँलाई दिन्छु। अनि येशूले तिमीलाई झुट बोलिरहेछौ भन्नु भएन, त्यो सत्य थियो, शैतानसँग सबै राज्यहरू थियो, अधिकारमा थियो, उसले दिन सक्थ्यो। खास परमेश्वरले त आदमलाई दिनुभएको थियो सबै कुरामाथि अधिकार गर्न, होइन त, आदमले पाप गर्दा सबै कुरा शैतानलाई हस्तान्तरण गरिदिएको जस्तै भयो, शैतानसँग सबै अधिकार छ। अहिले शैतान कति धेरै काम गरिरहेछ है, यदि प्रभुले हाम्रो आँखा हाम्रो देख्न सक्ने गरी हाम्रो आँखा एक मिनटको लागि मात्रै खोलेर संसारभरिको शैतानले गरेको काम देखाइदिनु भएको भए चाहिँ हाम्रो जीवन कहिले पनि त्यस्तै हुने थिएन, हामी डराउने थियौँ होला। अब विश्वासीहरूको माझ चाहिँ के गर्दैछ शैतानले, के विश्वासीहरू चाहिँ विश्वासीहरूलाई शैतानले दुष्टात्मा लाग्न सक्छ त, विश्वासीहरूको शरीरलाई भस्म पार्न सक्छ त? हामीलाई थाहा छ अविश्वासीहरूमा त्यो गरेको छ अनि हामीले गरेका त्यो देखेका पनि छौँ, तर विश्वासीहरू नि, विश्वासीलाई चाहिँ दुष्टात्मा लाग्न सक्छै सक्दैन। कहिलेकाहीँ साँचो विश्वासीलाई त्यो डर हुनसक्छ जब उसले त्यो दुष्टात्मा लागेको व्यक्तिलाई देख्ला अनि उसको लागि प्रार्थना गर्न अथवा उसलाई सुसमाचार सुनाउन समयहरू बिताउला, त्यो देख्दाखेरि चाहिँ ला मलाई पनि त्यस्तो हुने हो कि भन्ने डर लाग्न सक्छ, किनभने शैतानले चाहिँ डरद्वारा उसको मनभित्र खेल्न खोज्छ, खास त्यो डरले उसलाई बस्न पार्न खोज्छ। उसलाई थाहा छ हामी डराउने मान्छेहरू हौँ,
परमेश्वरले बारम्बार भन्नुभएको छ, नडराउँ, यसैले नडराउँ, यसैले नडराउँ। तर हामी डराउने मानिसहरू हौँ, अनि यस्तै यस्तै कुराहरूबाट हामीलाई धेरै खालको डरहरूले शैतानले चाहिँ हामीलाई समात्छ। विशेष गरी हामी चाहिँ अरूको केही भएको देख्यो नि, ला मलाई पनि त्यस्तो होला कि भन्ने डर हामीलाई सजिलो लाग्छ। कसैलाई कोही बिरामी भयो, कुनै प्राणघातक रोग लाग्यो, ला मलाई पनि लाग्ने हो कि, मलाई पनि त्यस्तै हुने कि, कसैलाई दुष्टात्मा लागेको देख्यो, ला मलाई पनि हुने हो कि, अचानक भइहाल्यो भने के होला। यो चाहिँ शैतानले हाम्रो मनहरूलाई बस्न पार्न खोजेको, अनि यसको जवाफ के हो त, यसको जवाफ हो सजिलो छ, लाग्दैन। विश्वासीहरूलाई शैतानले, दुष्ट आत्माले बसमा, उसको शरीरलाई बसमा पार्न सक्दैन। त्यो कहिले पनि नहुने कुरा हो। एउटा विश्वासीको लागि चाहिँ दुष्ट आत्मा लाग्ने कुरा चाहिँ कहिले पनि वास्तविकता हुने छैन, त्यो कहिले पनि हुने छैन, किनभने हाम्रो शरीरमा चाहिँ एकजनाको बास भइसकेको छ। हाम्रो शरीर चाहिँ एकजनाको मन्दिर हो, कसको? पवित्र आत्माको, ख्रिस्ट येशू पनि हामी भित्र बास गर्नु। त्यसैले एक सेकेन्ड, त्यो एक सेकेन्डलाई पनि हजार भाग लगम, लाख भाग लगम, त्यतिको लागि पनि उसले हामीलाई लिन सक्दैन, अशुद्ध आत्माले बसमा पार्न सक्दैन। येशूले भन्नुभयो, मेरो पिताको हातबाट कसैले खोसेर लान सक्ने छैन, अनि उहाँले मलाई एकछिन पनि छोड्नुहुने छैन। त्यसैले मलाई पुरा निश्चयता छ, मैले हजारजना दुष्ट आत्मा लागेको मान्छे देखौँ, तर मलाई चाहिँ त्यो डरमा कहिले पनि जिउनु पर्दैन। त्यसो भए के गर्छ त विश्वासीहरूको माझमा शैतान, जसका दूतहरूले कसरी काम गरिरहेछ? शरीरलाई बसमा पार्न सक्दैन, तर के गर्दैछ? विशेष गरी यो कि उनीहरूलाई प्रभाव चाहिँ पार्न सक्छ, उनीहरूलाई प्रभावित चाहिँ पार्न सक्छ, अनि त्यही गर्दैछ उसले। दुष्ट आत्मा लाग्नु र प्रभावमा पर्नु फरक कुरा हो। त्यसैले पहिलो कुरा हामी विचार गरौँ, विश्वासीहरूलाई चाहिँ उसले प्रभावमा पार्ने काम गरिरहेको छ। कसरी प्रभाव पार्छ? केही उदाहरणहरू हामी हेरौँ, केही पदहरू नै पल्टारिनेछौँ। मत्ती सोह्रमा 21 पददेखि हामी 23 पदसम्म हामी हेरौँ, शैतानले विश्वासीहरूलाई प्रभाव पार्न सक्छ। अनि पहिलो कुरा हामी हेर्दैछौँ, शैतानले पत्रुसलाई ख्रिस्ट येशु क्रुसमा जानदेखि रोक्नलाई प्रभाव पारेको थियो। पत्रुसलाई येशु ख्रिस्ट क्रुसमा जानदेखि रोक्नलाई प्रभाव पारेको थियो। पत्रुसलाई राम्रै अनुभव छ यो कुराहरू, शैतानसँग सामना गर्नु भने के होला, राम्रै अनुभव छ। एकचोटि होइन, त्योभन्दा बढी चोटि नै पत्रुसको जीवनमा शैतानले काम गरेको कुरा प्रभुले बताइदिनु भएको छ हामीलाई। यहाँ एकचोटि, फेरि उहाँलाई, प्रभुलाई इन्कार गर्ने विषयमा शैतानले गाउँ चाहिँ निफन्न खोजेको थियो। यहाँ पढौँ, मत्ती 16:21, अनि त्यस समयदेखि येशूले उहाँलाई यरुसलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौँ दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो। तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्लोतिर जा, त मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्। त्यसैले खासै पत्रुसलाई नै शैतान भन्नु भएको थिएन, कति क्यारिजमेटिकहरू अनि यो शिक्षा नबुझेकाहरूले कपी गर्न खोज्छ अनि आफ्नो छिमेकीलाई पनि शैतान भन्छ, होइन, त्यो झुट हो। यहाँ चाहिँ शैतानलाई परिचालन गरिरहेको, के अरे माफ गर्नुहोस्, पत्रुसलाई परिचालन गरिरहेको, पत्रुसलाई प्रभावमा पारिरहेको चाहिँ शैतान थियो। अनि यहाँ चाहिँ पत्रुसलाई हेर्दै, खास उसलाई प्रयोग गरिरहेको, उसलाई प्रभावमा पारेको शैतानसँग म बोल्दै हुनुहुन्थ्यो। अब पत्रुसलाई दुष्टात्मा लाग्यो भने त होइन, तर प्रभाव चाहिँ पारिरहेको थियो, उसको मनमा खेलिरहेको थियो। यो ध्यानमा दिनुहोस्, शैतानले, शैतानसँगको हाम्रो युद्धभूमि भनेको, मुख्य युद्धभूमि भनेको हाम्रो विचार, हाम्रो मनहरू, त्यसैले त्यसलाई रक्षा गरिनु परेको छ। पत्रुस जसले भर्खरै परमेश्वरको सहायतामा येशूलाई, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भन्दै स्वीकार गरेका थिए, त्यसको एकैछिनमा शैतानद्वारा परिचालन। त्यसैको एउटा विश्वासी कति छिटै शैतानबाट परिचालन हुन सक्दो रहेछ, विश्वासी हो पत्रुस। अर्को व्यक्ति पनि हामी हेरौँ, प्रकाश के अरे प्रेरित 5:1, यहाँ चाहिँ हनानिया र सफिरालाई हामी देख्छौँ, जसको बारेमा हामीलाई थाहा छ, उनीहरूले सबैले आफ्नो सम्पत्ति बेचेर दिइरहेको देखेपछि उनीहरूले भने, हामी पनि त्यस्तै गरौँ,
हामी पनि हाम्रो सम्पत्ति बेचेर दिउँ, अनि सम्पत्ति बेचेपछि उनीहरूलाई केही पैसा हातमा परेपछि अलिकति लोभ लाग्यो जस्तो छ। हुन त सबै सम्पत्ति उनीहरूको थियो, हामी नदिने भन्न पनि सक्थ्यौँ, हामी केही पनि नदिने सबै हामी राखौँ। तर अब यहाँ के गर्यो भने मण्डली जुन यहाँ भर्खरै यो नयाँ मण्डली थियो, अनि एउटा आत्मिक जोस थियो, आत्मिक प्रेम थियो, प्रभुको काम त्यहाँ भइरहेको थियो, हनानिया र सफिरालाई भेट्टायो शैतानले, उसको कमजोरी थाहा भयो, उनीहरूको कमजोरी थाहा भयो शैतानलाई, अनि उनीहरूले चाहिँ झुठ बोले, त्यो गम्भीर पाप थियो, झुठ बोले। प्रेरित पाँच अध्यायको 3 र 4 चाहिँ अब पत्रुसले, त्यही पत्रुस जसलाई प्रभुले हप्काउनु परेको थियो, अब त्यही पत्रुसलाई थाहा छ, राम्रै अनुभव छ, अब त्यही पत्रुसले चाहिँ हनानिया र सफिरा यहाँ खास कसरी उनीहरू प्रभावमा परेका छन् यही बताइरहेछन्। प्रेरित 5:3-4 तर पत्रुसले भने, हे हनानिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्नो लागि निकाल्नलाई कसले, शैतानले किन तिम्रो के हृदय के गरिदियो, भरिदियो। त्यसरी शैतानले हृदय भरिदिएछ, कसको, हनानिया र सफिरा दुवैजनाको, दुवैजना विश्वासीहरू थिए। त्यसैले शैतानले चाहिँ यहाँ हृदय भरिदिन सक्दो रहेछ झुट्टा कुराहरूले, झुट बोल्नलाई। हामीले भनौँला यो त हनानिया र सफिरा, एकछिन पहिलो इतिहास 21 गयौँ भने त्यहाँ दाउदलाई देख्छ हामी, दाउदलाई पनि प्रभावमा पारेको छ। पहिलो इतिहास 21 चाहिँ दाउदलाई कसरी प्रभावमा पारेको छ भने शैतानले घमण्ड गर्नलाई, आफ्नै बलमा घमण्ड गर्नलाई, ओ मसँग कति धेरै सिपाहीहरू छ, म गन छु, म कति पावरफुल छु, म कति सामर्थ्य छु। अनि प्रभुले भनिदिनु भएको छ खास यो चाहिँ किन उसले त्यो गर्दैछ। पहिलो इतिहास 21 एक पद मात्र हामी हेरौँ, अब यो पुरै खण्ड पढ्न सकिन्छ, पछि परमेश्वरको ताडना पनि त्यहाँ आयो, अनि खास यही घटनाकै कारणले मोरियाको डाँडामा चाहिँ अथवा त्यहाँ जहाँ मन्दिर पछि स्थापना भयो सुलेमानको पालामा, त्यो ठाउँ पनि किनिएको छ। सबै कुराबाट भलाइ परमेश्वरले गर्नुहुन्छ अवश्य पनि, तर यहाँ 21 एक पदमा चाहिँ हामी देख्छौँ यहाँ पृष्ठभूमिमा चाहिँ शैतान छ, सक्रिय छ। 21 अध्यायको एक पद, अनि शैतान इसरायलको विरोधमा उठ्यो, र शैतानले भन्न सक्छौँ हामी दाउदलाई इसरायलको गन्ती लिनलाई के गर्यो, सूर्यायो। त्यसैले यहाँ दाउदलाई पनि प्रभाव परेको छ, प्रभावमा पारेको छ शैतानले गन्ती गर्नलाई, मसँग कति, परमेश्वर त ठिकै छ तर म चाहिँ कति सामर्थ्य छु, मेरो सिपाही कति छ, घमण्ड। अनि यो मान्छेको समस्या थाहा छ उसलाई, डर पनि मान्छेको समस्या हो, सजिलै खेल्न सक्छ, घमण्ड पनि मान्छेको समस्या हो, अनि कुनै पनि कुरा लिएर घमण्डी बनाउन सक्छ। साथै अब त्यहाँ जाने छैनौँ, त्यहाँ अवश्य हामी अध्ययन गर्नेछौँ अङ्कलको पालामा। उत्पत्ति 3 अध्यायमा चाहिँ शैतानले आदम र हव्वालाई चाहिँ परमेश्वरकै वचनमा शङ्का गर्न, उहाँको आज्ञा तोड्न पनि उसैले नै सूर्य आएको। त्यहाँ चाहिँ फरक के छ भने यो चाहिँ बोलेरै गरिरहेछ, तर खास चाहिँ विचार अनि मनसँग खेलिरहेछ। अरू धेरै उदाहरणहरू छन्। पहिलो पत्रुस 5 अध्यायमा चाहिँ सचेत रह, जागर रह, तिमीहरूको विरोधी शैतान कसलाई निलो भने गर्जने सिंह चाहिँ घुमिहिँड्छ भनेको छ। अनि त्यहाँ चाहिँ के गर्दैछ भने शैतानले चाहिँ त्यहाँको एकचोटि पल्टेर हेरौँ न है, पहिलो पत्रुस 5, अब त्यो चाहिँ पत्रुस भाइले नै सिकाउनुहुन्छ, त्यसले हामी धेरै यो विषय छोइरहेछौँ। अवश्य पनि प्रभुबाट हो, किनभने प्रभुले यो हामीले राम्रोसँग देखेको, हामी सचेत भएको चाहनुहुन्छ, अनि प्रशस्त यसको यो शिक्षा सिकेको चाहनुहुन्छ। पहिलो पत्रुस 5:8 चाहिँ त्यहाँ कसरी भनेको छ भने सचेत रह, जागर रह, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलो भनी खोज्दै चारैतिर घुमिहिँड्छ। तर किन यो पद यहाँ आइरहेको छ, शैतानको सबभन्दा पहिलो पाप के थियो, कमन थियो, सन्दर्भ त्यही नै हो। 5 पददेखि हामीहरू यही प्रकारले, हे जवानहरू, विशेष गरी तपाईँ जवानहरू, आफूलाई प्राचीनहरूको अधीनमा के गर, सुम्प, कस्तो हृदय चाहिँ सुम्पिन चाहँदैन,
घमण्डी हृदय अवश्य पनि यसको जवाब अझै हेरौँ. अँ तिमीहरू सबै एक अर्काको अधीनमा बस र केलाई नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ जसरी उहाँले लुसिफरलाई गर्नुभयो, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ. यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याउ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ. सातौँ, तर आफ्ना सारा के कुरा फिक्री उहाँमाथि राखिदियो, किनकि उहाँले तिमीहरूको फिक्री, खासै माथिको फिक्री र तलको फिक्री एउटै शब्द होइन. माथिको फिक्री चाहिँ यो विचारले तनाव खालको फिक्री हो भने तलको चाहिँ चासो हो भन्ने शब्द. परमेश्वरलाई कुनै पनि कुराको फिक्री छैन, तर खालि उहाँले चाहिँ हाम्रो चासो राख्नुहुन्छ. हामीलाई यसरी भन्न सक्छौँ किनकि उहाँलाई तिमीहरूको ठुलो चासो छ, वास्ता छ, त्यही भएर फिक्री राखिदेऊ त्यहाँ. त्यसरी यो सन्दर्भ अनुसार चाहिँ हामी बुझ्न सक्छौँ शैतानले चाहिँ विश्वासीहरूलाई कसरी प्रभाव परिरहेको हुनसक्छ भने घमण्डी हुनलाई, अधीनतामा नसुम्पिनलाई, नम्र नहुनलाई, साथै अर्को चाहिँ फिक्री गर्नलाई. फिक्री अनि प्रभुलाई थाहा छ, हामीलाई पनि थाहा छ, फिक्री चाहिँ हाम्रो मनको समस्या हो. फिक्री चाहिँ हाम्रो मनमा हुन्छन्, त्यही नै शैतानले युद्ध गर्न खोजिरहेको छ. त्यही भएर फिलिपी चार अध्याय भनेको छ, जब हामी प्रार्थना गर्छौँ, सबै कुनै कुराकोलाई फिक्री नगर्दै जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो मन हाम्रो विचारलाई ख्रिस्ट येशूमा के गर्नुहुन्छ भनेछ, रक्षा गर्नुहुन्छ. अनि याकुब चार पनि त्यही भनेछ, शैतानको सामना गर. सन्दर्भ चाहिँ के छ भने शैतानले चाहिँ त्यहाँ टिप्न सक्नुहुन्छ याकुब चारको साथमा चाहिँ शैतानको सामना गर, अनि माथिदेखि सन्दर्भ के छ भने शैतानले चाहिँ विश्वासीहरूलाई संसारसँग व्यभिचार गर्नलाई परीक्षा गरिरहेको हुनसक्छ. हे व्यभिचारी र व्यभिचारी नै हो, कडा शब्द छ विश्वासीहरूलाई भनेको. तिमीहरूको विवाह मसँग भएको छ तर तिमीहरू संसारलाई प्रेम गर्दैछ, यो त व्यभिचार हो, यो त मलाई धोका हो. त्यसैले हरेक क्रिस्चियन आफ्नो जीवनकालमा शैतानबाट प्रभावित भएको हुन सक्दो रहेछ, झुट्ठा शिक्षाहरूबाट, अनि कतिपटक परमेश्वरको नामलाई अनादर गर्ने कामहरूबाट, परमेश्वरको कामलाई बाधा दिने कुराहरूबाट, अनि लापरवाह र बेहोसियारी ख्रिस्टीय जीवन, ख्रिस्टीय पारिवारिक जीवन, यो सबै शैतानबाटको. परिवारको सामु नराम्रो उदाहरण हुनलाई शैतानले परीक्षा गरेको हुनसक्छ. हो, हाम्रो आफ्नै छली हृदय छ, तर शैतानलाई कति सजिलो छ हाम्रो छली हृदयलाई लिएर हामीसँग काम गर्नलाई, हामीलाई प्रभाव पार्नलाई. शैतानले चाहिँ त्यसैले प्रभावमा पार्छ, अनि शैतानले चाहिँ विश्वासीको मनमा शङ्काहरू हालिदिने काम गर्छ. अर्को दोस्रो कुरा चाहिँ शैतानले विश्वासीहरूको मनमा शङ्काहरू हालिदिने काम गर्छ, किनभने युद्ध भइरहेको चाहिँ मनमा हो, अनि त्यही नै शङ्का हालिदिन्छ. परमेश्वरको विश्वास योग्यताको विरोधमा शङ्का, उहाँको वचनको विरोधमा शङ्का, उहाँले दिनुभएको मुक्तिकै विरोधमा शङ्का. हवालाई त्यही गर्न लगायो उसले, परमेश्वरको वचनमाथि नै शङ्का गर्ने बनायो उसले. साथै शैतानले के गर्छ, तेस्रो कुरा चाहिँ शैतानले चाहिँ विश्वासीहरूको सेवाको कामलाई बाधा दिइरहेको छ. पहिलो थेसलोनीकी 2:18 पल्टाउँ, पहिलो थेसलोनीकी 2:18 हामी यहाँ केही पदहरू नै पल्टाएर हेरिरहेको छौँ. पहिलो थेसलोनीकी 2:18 पहिलो थेसलोनीकी 2:18 पावलले के बताइरहेछ नि, यहाँ थेसलोनीकी जाने इच्छा थियो पावललाई घरिघरि. पहिलो थेसलोनीकी 2:18 पावलले भन्छन् हाम्रो यो सेवाको कामलाई बाधा दिने एकजना छ, पढौँ. यसकारण हामीले, अर्थात् म पावलले, घरिघरि तिमीहरूका आउने इच्छा गऱ्यौँ, तर कसले, शैतानले हामीलाई के गर्यो, रोक्यो. त्यसैले परमेश्वरको कामलाई बाधा दिने त्यहाँ एकजना छ, शैतान. उसले रोक्न सक्दो रहेछ, सक्रिय भएर काम गर्ने व्यक्तिहरूलाई पनि रोकिरहेको हुन सक्दो रहेछ. अनि विशेष गरी शैतानको निशानामा चाहिँ, शैतानको टार्गेट, शैतानको निशाना चाहिँ विशेष गरी मण्डलीका अगुवाहरू हुन्. उनीहरू लडाउन सक्यो भने ठुलो विजय हुन्छ एकैचोटि. त्यसैले पावलले भन्छ हामीलाई रोकिरहेछ शैतान. चौथो कुरा चाहिँ शैतानले विश्वासीहरूलाई पाप गर्न परीक्षा गर्न सक्छ, पाप गर्न परीक्षा गर्न सक्छ. हामीले हेरिसक्यौँ हनानी र सफिरालाई के गर्न परीक्षा गर्यो, झुट बोल्न. अनि अर्को पनि हामी हेरौँ पहिलो कुरन्थी 7:5 शैतानले चाहिँ विश्वासीहरूलाई व्यभिचार गर्न पनि परीक्षा गर्न सक्छ.
संसारसितको मात्र होइन, त्यो त छ, तर अर्को साँच्चै शरीरमै यौनजन्य व्यभिचार गर्न पनि परीक्षा गर्न सक्छ। पहिलो कुरन्थी 7:5 हामीलाई स्पष्ट यो बताइदिनु भएको छ। यहाँ लेखेको छ पहिलो कुरन्थी 7:5 उपवास र प्रार्थनामा पुरा समय दिनलाई आपसमा एकमतका भएर, यहाँ त पति पत्नीलाई भनिरहेको छ वास्तवमा, यो आपसमा एकमतका भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहो अनि फेरि एकसाथ भइहाल, नत्र कसले शैतानले तिमीहरूलाई तिमीहरूको के को कारणले असंयमको कारणले केमा पार्नेछ, परीक्षामा। यो के को कुरा गरिरहेको, व्यभिचारको परीक्षाको कुरा गरिरहेको। अनि यहाँ पनि के देख्छौँ भने शैतानले गर्दा म परीक्षा परेँ भनेर दाउदले भन्न पाउँदैन थियो बेतसेबासितको व्यभिचारमा। यहाँ भने सखास तिमीहरूकै असंयमको कारणले, हाम्रो आफ्नै छली हृदय छ, खास शैतानले परीक्षा गर्न सक्छ तर शैतानले पाप नै गर्न लगाउन चाहिँ सक्दैन। गएको हामीले तालिममा पनि राम्रोसँग हेरे सिकेको थियौँ, यो पापमा फस्ने चाहिँ मान्छेको आफ्नै अभिलाषाहरूले हो। हामीलाई थाहा छ मान्छेको अभिलाषा छ अनि त्यही अनुसारको पासो राखिदिन्छ शैतानले, अनि त्यो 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 पासोलाई चाहिँ एकदम सुन्दर बनाइदिन सक्छ, आकर्षित बनाइदिन सक्छ, त्यो पासोमा फस्ने, त्यसलाई खाने, त्यो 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 माछाको पासो सम्झिरहेको छु म, त्यसलाई टोक्ने, त्यो चाहिँ उसको आफ्नै रोजाइ, उसको आफ्नै असंयम, उसको आफ्नै अभिलाषाहरूको कारणले हो। अरू पनि छ शैतानले गर्न सक्ने, एउटा चाहिँ अर्को पाँचौँ कुरा खालि नाम मात्र लिन्छु म, यो चाहिँ विश्वासीहरूलाई सतावट ल्याउन सक्छ शैतानले, मान्छेहरूद्वारा, अविश्वासी मान्छेहरूद्वारा अनि राज्य सरकारद्वारा पनि विश्वासीलाई सतावट ल्याउन सक्छ। त्यही कारणले हो पत्रुसले पनि शैतानको सामना गर, सामना गर, यसको अर्थ के हो भने शैतान चाहिँ तिमीहरूसँग हुन्छ, कतिपटक तिमीहरूको नजिकमा हुन्छ, तिमीहरूलाई प्रभाव पार्न खोजेको हुन्छ, तिमीहरूलाई नियन्त्रण गर्न खोजेको हुन्छ, तिमीहरूको सामु परीक्षाहरू ल्याउन खोजेको हुन्छ, तिमीहरूलाई केही बोल्न पनि परीक्षित पारिरहेको हुन्छ वा प्रभाव पार्न सक्छ। अनि कसरी हामी विजयी हुने, हामी अधीनतामा सुम्पिदिनुपर्छ परमेश्वरको, हामी हाम्रो फिक्रीहरूलाई उहाँमा राखिदिनुपर्छ अनि विश्वास गर्नुपर्छ उहाँलाई। प्रश्न आउँछ, शैतानले प्राय कति कति समयमा अथवा कति धेरै मलाई प्रभाव पार्यो होला गएको हप्ता, गएको महिना? यो जवाफको यो प्रश्नको जवाफ मलाई चाहिँदैन। मानौँ प्रभु आउनुभएको भए र मसँग बसेर भन्नुभएको भए र गएको महिना दिनमा यो बेला शैतान धेरै नजिक थियो तिम्रो, झन्डै पक्रिसकेको थियो, यहाँ त तिमी विफलै भयो भनेर सबै मलाई यो भिडियो नै देखाइदिनु भयो भने म त बेहोसै हुन्थ्यो होला। अनि प्रभुले त्यो गर्नुहुन्न अनि म भन्छु धन्यवाद प्रभु, मलाई त्यो जान्नु पनि छैन, मलाई यति जान्न छ कि तपाईँको वचन मसँग छ अनि म यहाँ उभिने हो, यहाँ उभिने हो। त्यसैले त्यहाँ निश्चित विजय छ हामीलाई। अनि त्यसै अब यहाँ पहिलो कुरा हामीले हेऱ्यौँ भने त फेरि एकचोटि यहाँ बुधाहरू बताउन चाहन्छु। पहिलो कुरा हामीले हेऱ्यौँ आत्मिक युद्ध चाहिँ वास्तविक छ, दोस्रो हामीले हेऱ्यौँ शैतानलाई चाहिँ केही काम गर्ने स्वतन्त्रता र सामर्थ्य दिइएको छ अहिले वर्तमान समयमा। हजुरले अविश्वासीहरूको माझ पनि काम गरिरहेछ, विश्वासीहरूको माझ पनि काम गरिरहेको छ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ अब, यो आत्मिक युद्धमा विजयी हुन हामीलाई सामर्थ्य दिनुभएको छ परमेश्वरले। एफएसी 6 हामी फर्क्यौँ र 10 हामी हेर्नेछौँ। पहिला यसमा विजयी हुन हामीलाई सामर्थ्य प्रदान गरिएको छ, एफएसी 6:10 यहाँ लेखेको छ, अन्तमा मेरा भाइहरू हो प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। त्यसले हामी चाहिँ प्रभुमा बलियो हुने हो, ख्रिस्ट येसु मात्र हुनुहुन्छ जसले शैतानमाथि विजय हासिल गर्नुभयो। हिजो हामीले हेरेको थियौँ पहिले यो 3:8 शैतानको कामहरू नष्ट गर्नलाई उहाँ प्रकट हुनुभयो,
ख्रीष्ट येशु सामर्थ्य हुनुहुन्छ जसले परीक्षाको डाँडामा पनि शैतानलाई पराजित गर्नुभयो, कल्वरीको डाँडामा पनि शैतानलाई पराजित गर्नुभयो, ऋतु चिहानमा पनि शैतानलाई पराजित गर्नुभयो, अनि मृत्युको सामर्थ्य भएको शैतानलाई उहाँले नष्ट गरिदिनु भयो। आज पनि उहाँको अन्तर्विन्तीको कामको कारणले म सुरक्षित छु, मेरो प्रतिनिधि भएर त्यहाँ हुनुहुन्छ। अनि प्रकाश 12 11 भनेको छ कि थुमाको रगतमा नै हामी विजयी हुन्छौँ। हरेक अविश्वासीहरू ख्रीष्ट येशूमा जब आउँछन् उनीहरू विजयी हुन्छन्, हरेक विश्वासीहरू त्यहीँ विजयी हुन्छन्। त्यसैले हामीलाई त्यो सामर्थ्यको खाँचो छ। ख्रीष्टद्वारा बाहेक हामी केही गर्न सक्दैनौँ। हाम्रो हातहरूलाई विचार गरौँ, हाम्रो हातहरू कति धेरै काम गर्न सक्छ। हाम्रो हातहरूले हामी गरुङको सामानहरू उचाल्न सक्छौँ। यही हातहरूले यो घर बनाएको मानिसको हातहरू धेरै काम गर्न सक्छौँ। तर यदि यो हात काटिएर फ्याँकियो भने के गर्न सक्छ त्यसपछि यो हातले? केही गर्न सक्दैन, काम नलाग्ने हुन्छ, कुहिएर जान्छ, केही गर्न सक्दैन। ठिक त्यस्तै म पनि ख्रीष्टमा रहिरहनुपर्छ, अनि उहाँबाट आएको सामर्थ्यले, उहाँबाट आएको जीवनले मात्र म विजयी हुन सक्छु। उहाँको सामर्थ्य बिना म सक्दिनँ, किनभने शैतानलाई हामीले कहिले पनि कम सोच्नु हुँदैन, शैतानलाई कहिले पनि हामीले हेपेर बोल्नु हुँदैन, शैतानलाई हामीले कहिले पनि तुच्छ ठानेरलाई होच्याएर बोल्नु हुँदैन। मिखाएल स्वर्गदूतले पनि त्यसो गर्ने हिम्मत गरेनन्। शैतान यदि साँच्चै यो संसारको शासक हो भने, यदि शैतानसँग अलौकिक सामर्थ्यहरू छ भने, शैतान परमेश्वरकै शत्रु र उहाँकै विरोधमा जानुले हिम्मत गर्छ भने, अनि शैतान चाहिँ यो संसारमै शासन गरिरहेको छ, मान्छेहरूलाई अन्ध बनाइरहेको छ, अनि उसले ति धेरै परीक्षा कुरा निकालेर छ, अनि उसको 6000 वर्षदेखिको अनुभव छ, सामर्थ्य छ, भने म एउटा फुच्चे मान्छे आएर उसको सामु भएर म के गर्न सक्छु र? म आफ्नै बलले सक्छु भन्नु त भनेको त त्यो ठुलो भिरबाट हाम्फाल्न कुद्नु जस्तै हो, आँखामा पट्टी बाँधेर। हामीलाई उहाँको सामर्थ्य चाहिन्छ, उहाँको सामर्थ्य मात्र होइन, उहाँको सामर्थ्य हतियार पनि हामीलाई दिइएको छ। अनि यहाँ भनिएको छ 11 शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारण गर। यहाँ भनेको छ परमेश्वरका सारा हतियार धारण गर। अनि सारा हतियार भनेर हामीलाई यहाँ 6 हतियार अनि साथै प्रार्थनाको पनि कुरा गर्नुभएको छ। 14 18 पदसम्ममा सत्यता एउटा हतियार हो, धार्मिकता एउटा हतियार हो, अनि सुसमाचार अर्को हतियार हो, विश्वास अर्को हतियार हो, मुक्ति यो हतियार हो, परमेश्वरको वचन त्यो हतियार हो, अनि सबै हामी प्रार्थनाद्वारा गर्छौँ। यसो विचार गर्ने हो भने त यो जुन हतियारको कुरा गर्नुभएको छ, यो 6 हतियारहरू आधारभूत कुराहरू त हुने होइन र? सत्यता, धार्मिकता, सुसमाचार, विश्वास, मुक्ति, परमेश्वरको वचन, यो सब आधारभूत कुरा। अनि यहाँबाट हामी के सिक्छौँ अनि के सान्त्वना हुन्छ भने, शैतानमाथि विजयी हुनलाई अनि एउटा विजयी ख्रिस्टीय जीवन जिउनलाई म चाहिँ बाइबलको विद्वान बन्नु पर्दैन रहेछ। नत्र हामीलाई के विचार हुन्छ भने, ओ यो त तम अगुवाहरू अनि बाइबल जाने गर मात्र विजय हुन्छ होला, म त कमजोर छु। होइन, हामीसँग यी आधारभूत कुराहरूको जग छ भने हामी विजय हुन सक्छौँ। अनि योपालि हामी त्यही गर्छौँ, यी आधारभूत कुराहरूलाई नै हामी हेर्नेवाला छौँ। साथी यहाँ भनेको छ सारा हतियार एउटै शब्द हो ग्रिकमा, अनि के अर्थ देखेर छ भने, यो कुनै पनि हतियारलाई व्यवस्था गरिनु हुँदैन, कुनै पनि हतियारलाई कम महत्त्वको ठानिनु हुँदैन, सबै महत्त्वपूर्ण छन्, सबै नै हामीले लगाउनुपर्छ, अनि सबै लगाउनमा हामी विजय हुन्छौँ। त्यसैले हामीलाई चाहिँ प्रभुले भन्नु छ खडा हो, 14 यस कारण खडा हो। 11 शैतानका धूर्त युक्तिहरूको विरोधमा के हुन सक्नलाई? खडा हुन सक्नलाई। 13 यस कारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर के हुन सक्नलाई? खडा हुन सक्नलाई। त्यसैले हामीलाई भन्नु छ खडा हो। अनि प्रश्न आउँछ कहाँ खडा हुने, के हो यो खडा हुनु भनेको? एउटा जब सिपाही चाहिँ युद्ध भूमिमा जान्थ्यो र उसले कुनै भूमिलाई कब्जा गर्थ्यो, त्यो सिपाही चाहिँ त्यहाँ खडा हुन्थ्यो र त्यो चाहिँ शत्रुलाई फेरि उसले सुम्पिँदैन थियो, ऊ त्यहाँ खडा हुन्थ्यो अनि त्यसलाई उसले कब्जा जमाएर बस्थ्यो। नि हामी प्रश्न गर्छौँ प्रभु म चाहिँ खडा हुने ठाउँ के हो? सजिलो जवाफ हो, सबभन्दा पहिला त परमेश्वरको वचन हो जहाँ हामी उभिरहनुपर्छ। यदि हवा, यदि आदम परमेश्वरको वचनमा उभिरहेको भए विफल हुने थिएनन्। ख्रीष्ट येशू परमेश्वरको वचनमा उभिरहनु भयो, यही सत्यताद्वारा उहाँ जित्नु भयो, विजय हुनुभयो।
हामी उभिने हामी हाम्रो ठाउँ भनेको परमेश्वरको वचन हो अनि जे सत्यता हामीलाई दिनुभएको छ त्यसलाई हामीले दाबी गर्ने त्यसमा खडा हुने अनि आउने क्लासहरूबाट हामी त्यही सुरु गर्दैछौँ धार्मिकता हो त्यो शिक्षामा खडा हुने अनि अरू के छ यहाँ यहाँ सुसमाचार छ त्यसमा खडा हुने विश्वास त्यसमा खडा हुने अनि साथै एफएससीको पुस्तकको सन्दर्भमा हामी देख्छौँ एफएससी एक अध्याय तिन अध्यायसम्म बताएको सबै आत्मिक सत्यताहरूमा खडा हुने हो चारदेखि छ अध्याय अनि हाम्रो मण्डली हाम्रो परिवार हाम्रो काम गर्ने ठाउँ यो सबै हाम्रो हाम्रो जमिन हो जहाँ हामी खडा हुनु परेको छ शैतानलाई सुम्पिनु हुँदैन म मेरो परिवार शैतानलाई सुम्पिनेवाला छैन प्रभुको सामर्थ्यले म त्यहाँ खडा हुनेछु मेरो मेरो छोराहरू मेरो छोरीहरू मेरो श्रीमती म सबै प्रभुको लागि दिनेछु खडा हो त्यसैले शैतानको विरुद्धमा एउटा व्यवहारिक कुरा के हो भने चाहिँ उसलाई हामीले तुच्छ ठानेर बोल्नु हुँदैन रहेछ उसलाई हेपेर बोल्नु हुँदैन यहुदा 8:9 हामीलाई त्यो उदाहरण दिएको छ अर्को चाहिँ ऊ एउटा सीमित सामर्थ्य भएको प्राणी हो भनेर बुझ्नुपर्छ असीमित सामर्थ्य परमेश्वरसँग मात्रै छ ऊसँग सीमित सामर्थ्य छ हुन त उसको सीमित सामर्थ्य नि म हुँदा त धेरै नै छ म एउटा मान्छे मात्र हो उसको असीमित तर उसको असीमित सामर्थ्य छैन परमेश्वरले दिनुभएको क्षेत्रफलभित्र मात्रै उसले काम गर्न सक्छ अनि त्यसबाट पनि परमेश्वरले आफ्नो महिमा लिँदै हुनुहुन्छ लिनुहुनेछ पनि एक दिन अनि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने एकजना लेखक हुनुहुन्छ अल्बा मक्लेन उहाँले भन्नुहुन्छ शैतानलाई चाहिँ ख्रिस्टीय सोचाइ र बातचितमा धेरै ठाउँ दिनु हुँदैन एकदम व्यवहारिक शिक्षा आयो शैतानलाई हाम्रो सोचाइहरूमा धेरै ठाउँ दिनु हुँदैन हामीले हाम्रो हामी उसको बारेमा जान्न चाहन्छौँ हामी खडा हुन सिक्न चाहन्छौँ तर हामी अझ धेरै ख्रिस्टको बारेमा सिक्न चाहन्छौँ जसमा हामी उहाँमा रहेर हामी विजय हुन सक्छौँ त्यसैले यो चाहिँ शैतानको कामहरू अनि परमेश्वरको सामर्थ्यको परिचय भयो अर्कोचोटि चाहिँ हामी अब यो धार्मिकताको यो छातीपाता त्यहाँबाट सुरु गर्नेछौँ अनि अहिले चाहिँ हामी यहाँ प्रार्थना गरेर अन्त गरौँ